यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। सदन सञ्चालन गर्ने विषयमा सभामुख सहित प्रमुख तीन दलका शीर्ष नेताको बैठक आज पनि बस्दै सत्तापक्ष र प्रतिपक्ष बीच सहमतिको विकल्प नरहेको सभामुख घिमिरेको भनाई। संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न नेकपा माओवादी केन्द्रका सांसदहरूलाई संसदीय दलका नेता एवं प्रधानमन्त्री प्रचण्डको निर्देशन। ललिता निवास जग्गा प्रकरणमा तीन पूर्व मन्त्री र एक राज्य मन्त्री विरूद्ध पक्राउ पूर्जी जारी। सुन तस्करी प्रकरणमा सीआईबीद्वारा अनुसन्धान शुरू। लगातारको वर्षासँगै काली खोलामा पहिरो खसेपछि नारायणगढ़ मुगलिन सड़क अवरूद्ध र पूर्वी युक्रेनी शहर पोक्रोभस्कमा रहेको आवासीय भवनमा रूसी मिसाइल आक्रमणमा परि कम्तीमा पाँच जनाको मृत्यु। सुनता, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। सदन सञ्चालन गर्ने लगायत विषयमा सभामुख देवराज घिमिरे र प्रमुख दलका शीर्ष नेताबीच आज पनि छलफल हुने भएको छ। यसअघि हिजो प्रधानमन्त्री सहित शीर्ष नेताबीच गम्भीर छलफल भए पनि बैठक निष्कर्षमा पुग्न सकेन। प्रमुख तीन दलका शीर्ष नेतासँग हिजोको बैठकपछि पत्रकारसँग कुरा गर्नुहुँदै सभामुख देवराज घिमिरेले सत्तापक्ष र प्रतिपक्ष बीच सहमतिको विकल्प नरहेको बताउनुभयो। सदन सञ्चालन र संसदीय समितिका सभापतिहरूको चयन लगायतका विषयमा आफूले अधिकतम रूपमा लचिलो भएर दलहरूलाई सहमतिका लागि सकारात्मक दबाव दिइरहेको सभामुखले उल्लेख गर्नुभयो। आज बस्ने शीर्ष नेताको बैठकमा सहमतिका लागि प्रयास गरिने हिजोको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका सचेतक महेश बर्तुलाले जानकारी दिनुभयो। सरकारको तस्करहरूलाई नियन्त्रण गर्ने, कारवाही गर्ने यो प्रक्रियालाई सहयोग पुर्याउनका लागि नै वास्तवमा हामीले उठाएको मुद्दाले सहयोग पुग्छ, यसमा तपाईँहरू नडराउनुहोस् भन्दाखेरि होइन, यसमा केही समय दिनुहोस्, भोलि हामी छलफल गरेर निष्कर्ष निकाल्छौँ भन्ने भएपछि आजको बैठक रोकियो। हामीले उठाएको उच्च स्तरीय छान्नेको माग छ, यदि सरकारले सुनवाई गर्छ भनेर चाहिँ अगाडि बढ्छु प्रतिबद्ध दियोस्, आजै बनाऊ पनि भन्दैनौ, आज प्रतिबद्ध जाहेर गरोस्, भोलि पर्सि केही दिनपछि उसले तयारी गरेर आउँछ भने पनि हामी तयार छौँ भन्यौं। तथापि पनि सरकार पक्षले नै भोलिसम्मको एउटा छलफल हेरौँ भनेपछि भोलि 10 बजे बालुवाटारमा यही बसाइ छ, त्यसपछि भोलि 3 बजे बैठक पूर्व समाधान निकाल्ने भन्ने सरकार पक्षको हामीसँगको छलफलमा त्यो बताउनु भएको छ। नेकपा एमाले सुन तस्करी छानबिनमा उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राखेकोमा त्यसमा हिजो सहमति हुन नसकेपछि प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरूको बैठक आज फेरि बस्ने एमाले सचेतक बर्तौलाले जानकारी दिनुभयो। सुन तस्करी प्रकरणमा समिति बनाएर छानबिन गर्नुपर्ने भन्दै नेकपा एमाले साउन 10 गतेदेखि संसद अवरोध गर्दै आएको छ। संसदको गतिरोध अन्त्य गर्ने विषयमा हिजो प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक निष्कर्षमा नपुग्दा प्रतिनिधि सभाको बैठक आज 3 बजेका लागि बोलाइएको छ। आजको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्र तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएका पत्रहरू पढेर सुनाउने लगायत अन्य केही सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाको बैठक भने प्रमुख प्रतिपक्षीको अवरोधका कारण स्थगित भएको छ। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद दिलकुमारी रावल थापा पार्वतीले सुन तस्करीमा संलग्नलाई कार्यवाहीको दायरामा ल्याउन उच्चस्तरीय छानबिन समितिको गठन गरी निष्पक्ष छानबिन गर्न माग राख्नु भएको थियो। सांसद रावलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो परिमाणमा सुन भित्रनु संगठित अपराध, राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय छविसँग सम्बन्धित रहेको भन्दै यस विषयमा सरकारले गम्भीर भई उच्चस्तरीय छानबिन समिति निर्माण गरी छानबिन नगरेसम्म संसद अवरूद्ध गर्ने हिजोको बैठकमा बताउनुभयो। राष्ट्रिय सभाको बैठक भोलि दिउँसो
एक बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न आफ्नो दलका सांसदहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा हिजो बसेको संसदीय दलको बैठकमा नेकपा माओवादी केन्द्र संसदीय दलका नेता एवं प्रधानमन्त्री प्रचण्डले संसदीय समितिका सभापति चयनका बारेमा जानकारी गराउँदै संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको मुख्य सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। नेताले त्यसको संश्लेषणका साथ हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक जो पाँच दिन चल्यो त्यसले लिएका निर्णयहरू व्यवहारमा कार्यान्वयन गर्नको लागि सदन सुचारू गर्नको लागि सत्ता पक्षको मात्रै होइन समग्र नेपाली जनताको भावनालाई पनि समेटेर सुशासन समृद्धि र सामाजिक न्याय सहितको रूपान्तरणका साथ अगाडि बढ्नको लागि हाम्रो संघीय संसदको भूमिकालाई अझ वृद्धि गर्नको लागि निर्देशित गर्नुभयो। त्यसको साथसाथै संसद सञ्चालन गर्नको लागि सभापति लगायत अरू विषयवस्तुका लागि प्रमुख प्रतिपक्षी दलका नेता लगायत अरू मुख्य मुख्य नेताहरूसँग सँगसँगै सत्ता पक्षका अरू नेताहरूसँग पनि छलफल गरेर ठोस निचोड निकालिन्छ भनेर उहाँले निर्देशित गर्नुभएको छ। बैठकमा उपाध्यक्ष समेत रहनुभएका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले केन्द्रीय कमिटी बैठकको मूलभाव र संघीय संसदका दुवै सदनमा सांसदहरूले खेल्नुपर्ने भूमिकाबारे जानकारी गराउनुभयो। त्यस क्रममा उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले संघीय शिक्षा निजामती र प्रहरी सम्बन्धी तीन विधेयक दर्ता गर्ने तयारीमा सरकार रहेको जानकारी दिनुभयो। बैठकमा मुख्य सचेतक पाण्डेले संसदीय गतिविधिबारे जानकारी गराउनुका साथै दुवै सदनका 12 सांसदहरूले धारणा राख्नु भएको थियो। बैठकले संघीय संसदका दुवै सदन सुचारू गर्न सत्ता पक्ष र प्रमुख प्रतिपक्ष सहित दलहरूसँग छलफल गर्ने निर्णय समेत गरेको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको आरोपमा अनुसन्धानका लागि नेपाली कांग्रेसका नेता तथा पूर्व भौतिक योजना मन्त्री विजय कुमार गच्छदार सहित तीन मन्त्री र एकजना राज्य मन्त्री विरूद्ध पक्राउ पुर्जी जारी गरिएको छ। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले काठमाडौँ जिल्ला अदालतले कांग्रेस नेता गच्छदार सहित 4 पूर्व मन्त्रीका नाममा पक्राउ पुर्जी जारी गरेको जानकारी दिनुभयो। उहाँका अनुसार अदालतले तत्कालीन भौतिक योजना मन्त्री गच्छदार सोही मन्त्रालयका राज्यमन्त्री संजय शाह र भूमि सुधार मन्त्रीहरू चन्द्रदेव जोशी र डम्बर बहादुर श्रेष्ठ विरूद्ध पक्राउ पुर्जी जारी गरेको हो। यस प्रकरणमा ब्यूरोले यसअघि 20 आरोपीलाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको करिब 100 किलो सुन तस्करी बारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले अनुसन्धान शुरू गरेको छ। सीआईबीले यस प्रकरणमा अनुसन्धानका लागि प्रहरी उपरीक्षक संजय सिंह थापालाई अनुसन्धान अधिकृत तोकेर अनुसन्धान अघि बढ़ाएको सीआईबीका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। हङकङबाट क्याथे प्यासिफिकको विमान हुँदै स्कूटरको ब्रेक सुभित्र लुकाएर ल्याइएको सुन त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएपछि राजस्व अनुसन्धान विभागले साउन 3 विमानस्थलको पार्किङ क्षेत्रबाट बरामद गरेको थियो। राजस्व छली गरी ल्याइएको तस्करीको सुनबारे राजस्व अनुसन्धान विभागले पहिलो चरणको अनुसन्धान गरी 20 आइतबार मात्र सीआईबीलाई बुझाएको थियो। विभागले फाइल र पक्राउ परेका 18 जनालाई आइतबार नै सीआईबीलाई बुझाएको छ। कालीखोलामा पहिरो खसेपछि नारायणगढ़ मुलिन सड़क अवरूद्ध भएको छ। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 6 पर्ने कालीखोला पुल नजिक अविरल वर्षासँगै खसेको पहिरोका कारण सड़क अवरूद्ध भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार बिहान 5:15 सड़क पूर्ण रूपमा अवरूद्ध भएको छ। अहिले त्यस क्षेत्रमा ठूलो पानी परिरहेकाले पहिरो हटाउने काम शुरू गर्न सकिएको छैन। पहिरो हटाउन केही समय लाग्ने प्रहरीले जनाएको छ। पहिरोका कारण नारायणगढ़ मुगलिन सड़क पटक पटक अवरूद्ध हुँदै आएको छ।
नागडुङ्गा सिस्नेखोला सुरुङ मार्गको आकस्मिक सुरुङ छिचोलिएको छ। निर्माण थालिएको 3 वर्ष 7 महिनामा आपतकालीन सुरुङको हिजो ब्रेक थ्रू गरिएको हो। नागडुङ्गा सिस्नेखोला सुरुङ मार्गको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, नेपालका लागि जापानी राजदूत किकुता युताका सहित उच्च अधिकारीको उपस्थितिमा ब्रेक थ्रू गरिएको हो। मुख्य सुरुङ छिचोल्न बाँकी नै भए पनि आकस्मिक सुरुङबाट भने अबदेखि धादिङ काठमाडौँ वारपार गर्न सकिने कन्सल्टेन्सी इन्जिनियर रमेश प्रसाद कोइरालाले जानकारी दिनुभयो। 2.5 किलोमिटर लम्बाई र 4.5 मिटर चौडाईको सुरुङमा 7 वटा क्रस प्यासेज राखिएको छ। सुरुङभित्र कुनै दुर्घटना हुँदा वा अन्य कारणले मुख्य सुरुङ अवरूद्ध हुँदा प्रयोगमा ल्याउन मुख्य सुरुङसँगै निर्माण गरिएको आकस्मिक सुरुङ छिर्न मुख्य सुरुङमा 7 वटा गेट राखिएको छ। आयोजनाको मुख्य सुरुङको लम्बाई 2688 मिटर रहेको छ। मुख्य सुरुङ खन्न अब 502 मिटर बाँकी रहेको र आगामी मंगिरसम्ममा मुख्य सुरुङ पनि वारपार छिचोल्ने गरी काम भइरहेको कन्सल्टेन्सी इन्जिनियर कोइरालाले जानकारी दिनुभयो। केही दिन यता मुलुकभर आँखा पाक्ने रोगको प्रकोप तीव्र रूपमा फैलिएको छ। भाइरल इन्फेक्सनका कारण हुने यो रोग लाग्दैमा आतिनु नपर्ने तर सचेत भए एक हप्तामा नै पूर्ण रूपमा निको हुने चिकित्सकहरू बताउँछन्। सबै उमेर समूहमा हुने आँखा पाक्ने रोगका मुख्य लक्षण उज्यालोमा हेर्न अप्ठ्यारो हुनु, बिजाउने, आँखा रातो हुने, आँसु बग्नु, चिप्रा लाग्ने गर्छ। यस्ता लक्षण देखिएमा तत्काल आँखा परीक्षण गरेर चिकित्सकको सल्लाह अनुसार औषधि प्रयोग गर्नुपर्ने हुन्छ। सफा चिसो पानीले आँखा सफा गर्ने, साबुन पानीले राम्रोसँग हात धुने र सेनिटाइजरको प्रयोग गर्दा रोग फैलनबाट जोगाउन सकिन्छ। भाइरल कन्जक्टिभाइटिस रोगले आँखाको झिल्ली जस्तो तहमा असर गर्दछ। संक्रमण नै यसको प्रमुख कारण रहेको चिकित्सकहरू बताउँछन्। आँखा पाक्ने रोगबाट विशेष गरी बालबालिकामा प्रकोप बढ़ी देखिएकाले आँखामा समस्या देखिएका बालबालिकालाई विद्यालय नपठाई घरमै आराम गराउनु पर्ने चिकित्सकको सुझाव छ। डेंगू बस्ने ठाउँ खोज र नष्ट गर अभियान सक्रियताका साथ शुरू गर्नुपर्नेमा स्वास्थ्य विज्ञहरूले जोड़ दिनुभएको छ। स्वास्थ्य पत्रकार मंचद्वारा हिजो आयोजित डेंगू महामारी र नियन्त्रण सम्बन्धी अन्तर्क्रियामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले डेंगू नियन्त्रणका लागि 3 वटै तहका सरकारको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। उहाँले सन् 2023 जुलाई 6 सम्ममा नेपालमा डेंगू संक्रमितको संख्या 7733 पुगेको र हालसम्म यसको संक्रमणबाट 7 जनाको मृत्यु भएको जानकारी दिनुभयो। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले डेंगू नियन्त्रणमा स्वास्थ्य सम्बन्धी साक्षरता बढ़ाउनु पर्नेमा जोड़ दिनुभयो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले नेपालमा डेंगू नियन्त्रण खोज र नष्ट गर अभियानमा स्थानीय तहको जिम्मेवारी बढ़िरहेको बताउनुभयो। सरूवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले डेंगू नियन्त्रणमा टायर हटाउ र लुकाउ अभियान गरी लामखुट्टे बस्ने र विकास हुने ठाउँमा सफाई गर्नुपर्नेमा जोड़ दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियो नेपालको प्रसारण क्षमता विस्तार र कार्यक्रमको विविधीकरणबारे जानकारी लिनुभएको छ। रेडियो नेपालको चालू आर्थिक वर्षको वार्षिक प्रस्तावित कार्ययोजना, नीति तथा कार्यक्रम र बजेटका सम्बन्धमा हिजो संचार तथा सूचना प्रविधि मन्त्रालयमा भएको छलफलमा मन्त्री शर्माले रेडियो नेपालले डिजिटल प्लेटफर्मको प्रयोगलाई उच्च प्राथमिकतामा राखेकोमा धन्यवाद व्यक्त गर्नुहुँदै यस्ता कार्यक्रमहरूलाई प्रभावकारी बनाउन निर्देशन दिनुभयो। संचार मन्त्री शर्माले प्रसारण क्षमतालाई अझ सुदृढ बनाई थप प्रभावकारी बनाउने गरी कार्यक्रमहरूको कार्यान्वयन गर्न निर्देशन दिनुभएको रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले जानकारी दिनुभयो। रेडियो नेपालले चालू आर्थिक वर्षमा रूकुम पश्चिम, बाजुरा, सिन्धुली र पाल्पाबाट रिले प्रसारण शुरू गर्दैछ भने विराटनगर महानगरपालिकासँगको सहकार्यमा महानगर एफएम सञ्चालन गर्न लागेको छ। छलफल कार्यक्रममा मन्त्री शर्मा, मन्त्रालयका सचिव एवं रेडियो नेपाल संचालक समितिका अध्यक्ष कृष्णबहादुर राउत, सहसचिव बाबुराम भण्डारी र नेत्र प्रसाद सुवेदी, रेडियो नेपालका पदाधिकारी, संचार विज्ञ तथा सचिवालयका पदाधिकारीको उपस्थिति थियो। विभिन्न सरकारी निकाय अन्तर्गतका पूर्वाधार निर्माणका काम र खरिद प्रक्रिया आलोपत्र पार्ने 23 ठेकेदार कम्पनी कालो सूचीमा परेका छन्। विभिन्न सार्वजनिक निकायबाट कालो सूचीमा राख्नका लागि सिफारिश भए बमोजिम 23 कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय भएको खरिद अनुगमन कार्यालयले जनाएको छ। कालो सूचीमा परेको अवधिभर यी कम्पनीहरू अरू कुनै पनि सरकारी निकायको खरिद प्रणालीमा संलग्न हुन पाउने छैनन्। बस पार्क बनाउनका लागि जग्गा अधिग्रहण भएको लामो समय
सम्म पनि पोखरामा बसपार्क निर्माणको काम हुन सकेको छैन। अधिग्रहण गरिएको जग्गा अतिक्रमणको चपेटामा पर्न थालेपछि पछिल्लो समय पोखरा महानगरपालिकाले बसपार्क निर्माणमा चासो देखाएको छ। गौरव त्रिपाठीको रिपोर्ट। जिल्ला सुरक्षा समिति कास्कीको निर्णय अनुसार पोखरा महानगरपालिकाको पृथ्वी चोकदेखि चाइना पुलसम्म पार्किङ हटाइएको छ। 47 वर्ष अघि पञ्चायतकालमा शुरू भएको पोखरा बसपार्क निर्माणको काम अझै शुरू हुन सकेको छैन। बसपार्कका लागि अधिग्रहण गरिएको 205 रोपनी जग्गामा अब करिब 47 रोपनी मात्रै बाँकी छ। पोखरा उपत्यका नगर विकास समितिले पृथ्वी चोकमा बसपार्क बनाउने गुरुयोजना तयार पारेको थियो। महिनौसम्म गाडी पार्क हुँदा समस्या आएको स्थानीय हरियो अधिकारी बताउनुहुन्छ। टिकट घरहरू बाटो पारी छन्, यात्रुलाई टिकट काट्न सकस्छ। पूर्वाधार निर्माण नगरी योजना कार्यान्वयन गर्न कठिनाई हुने यातायात व्यवसायहरू बताउँछन्। महानगरको निर्णयमा साथ दिन तयार रहेको यातायात व्यवसायी महासंघ गण्डकीका अध्यक्ष केदार पौडेल बताउनुहुन्छ। व्यवस्थापन गर्ने भन्ने कुरा आफ्नो एकदम राम्रो कुरा हो, तर व्यवस्थापनको नाममा फेरि हामीले जुन खालको पूर्वाधार विकास गर्नुपर्ने हो त्यो पूर्वाधार विकास नगरिकन एकैचोटि यो स्टन्टको रूपमा गर्यो भने फेरि अहिले अलि नकारात्मक असर पनि पार्न सक्छ। त्यो बसपार्क व्यवस्थापनलाई अलिकति व्यवस्थित हिसाबले हामी सञ्चालन गर्न सक्यौँ भने त्यसले एउटा खालको चाहिँ सकारात्मक सन्देश दिन सक्छ भन्ने हाम्रो बुझाइ हो। बसपार्क भित्र कतै पनि ट्राफिक लाइनको रेखाङ्कन छैन, लेनहरू छुट्याइएका छैनन्। बसपार्क सिङ्गो चौर जस्तो छ। पार्किङ स्टलहरू व्यवस्थित गरिएको छैन, जसलाई जता मन लाग्छ उतै सवारी रोकिन्छ। तर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जसरी पनि यो चार वर्षभित्र व्यवस्थित बस पार्क बनाउने दावी गर्नुहुन्छ। पूर्ण बस पार्क बनाउनका लागि सहरी नगर विकास स्थितीय टाउन प्लानिङ फन्ड उसँग हामीले साझेदारी गरेर सम्झौता गरेका छौँ र पीडीएफ त्यसको पोखरा बस पार्कको जग्गा वार्षिक रूपमा खुम्चिँदै गएको छ। बेलैमा निर्माण गर्न सकी अधिग्रहण रोकिने थियो। गौरव त्रिपाठी, रेडियो नेपाल। नेपालमा मनसुनी वायुका साथै भारतको बिहार आसपास रहेको न्यूनचापीय प्रणालीको प्रभाव परेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लाहरूमा वर्षा भइरहेको छ। गैरातीदेखिको वर्षाका कारण कमला नदी सिन्धुली रानीवास स्थित जलमापन केन्द्रमा जलसतहले सतर्कता पार गरेको छ। दाङको लमही भालुवाङ कुसुम आसपास क्षेत्रमा पनि अत्यधिक वर्षा भएको जनाइएको छ। कञ्चनपुर र कैलालीका धेरै स्थानमा अत्यधिक वर्षा भएको छ। मध्यम र अत्यधिक वर्षाका कारण नदीको जलसतह बढ़ने, गेग्रान बहाव, बाढ़ी पहिरो, भू र भूक्षयबाट क्षति हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सड़क तथा हवाई यातायातमा असुविधा हुन सक्ने पनि जनाएको छ। खोलाहरूमा 81 बाढ़ी आउन सक्ने भएकाले तटीय क्षेत्र तथा डुबान भइरहने होचा भूभागमा रहनेहरूले सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाको पेन्सिल्भेनियामा 50 यात्रु बोकेको बस अर्को गाड़ीसँग ठोक्किँदा 3 यात्रुको मृत्यु भएको जनाइएको छ। डोफिन काउन्टीको तल्लो फ्याक्सटन टाउनशिपको दक्षिणी क्षेत्रमा आइतबार बस दुर्घटना भएको थियो। थुप्रै मानिसहरूलाई सोटपटक लागेको जनाइएको छ। पूर्वी युक्रेनी शहर पोक्रोभस्कमा रहेको आवासीय भवनमा रूसी मिसाइल आक्रमणमा परि कम्तीमा 5 मृत्यु भएको छ। 4 सर्वसाधारण र 1 अधिकारीको मृत्यु हुनुका साथै 31 घाइते भएको जनाइएको छ। घाइते हुनेमा 19 प्रहरी अधिकारी, 5 उद्धारकर्ता र 1 बालक रहेको पनि समाचारमा जनाइएको छ। जलवायु परिवर्तनको प्रभाव बढ़दै जाँदा दक्षिण एसियाका 3/4 बाल बालिकाले खतरनाक उच्च तापक्रमको सामना गर्न परिरहेकोले थप जोखिममा पर्न सक्ने राष्ट्रसंघले चेतावनी दिएको छ। संयुक्त राष्ट्रसंघीय बाल बालिका सम्बन्धी निकाय युनिसेफका अनुसार दक्षिण एसियामा करिब 46 करोड़ बाल बालिका अत्यधिक गर्मीको मारमा परेका छन्। क वर्गका वाणिज्य ब्याङ्कहरूले गत आर्थिक वर्षमा खुद मुनाफा उल्लेख्य रूपमा वृद्धि गरेका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा वाणिज्य ब्याङ्कहरूले खुद मुनाफा उल्लेख्य रूपमा वृद्धि गरेको भए पनि वितरण योग्य मुनाफा भने घटेको देखिएको छ। वाणिज्य ब्याङ्कहरूले गत आर्थिक वर्ष 2079-80 वार्षिक वित्तीय विवरण सार्वजनिक गरेपछि त्यस्तो अवस्था देखिएको हो। ब्याङ्कहरूको गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा निरन्तर बढ़दो क्रममा देखिएको खराब कर्जा चौथो त्रैमासमा भने केही घटेको देखिएको भए पनि
पनि पर्याप्त सुधार भने भइ नसकेको पाइएको छ। गत आर्थिक वर्ष 2079-80 वाणिज्य ब्याङ्कहरूले 70 अर्ब 17 करोड बराबरको खुद नाफा कमाएका छन्। गत आर्थिक वर्षमा नबिल ब्याङ्क लिमिटेडको नाफा 7 अर्ब 52 करोड 71 लाख बराबर भई खुद नाफा गर्ने वाणिज्य ब्याङ्कमा पहिलो नम्बरमा परेको छ भने ग्लोबल आईएमई ब्याङ्क लिमिटेड दोस्रो नम्बरमा परेको छ। त्यसै गरी गत आर्थिक वर्षमा बढ़ी नाफा कमाउने राष्ट्रिय वाणिज्य ब्याङ्क तेस्रो स्थानमा परेको छ। गत आर्थिक वर्षमा कुमारी ब्याङ्कको खराब कर्जा सबैभन्दा धेरै 4.77% बराबरको रहेको देखिएको छ। त्यसै गरी हिमालयन ब्याङ्कको 4.57%, इन्भेस्टमेन्ट ब्याङ्कको 4.35% र प्राइम कमर्सियल ब्याङ्कको 4.23% बराबर खराब कर्जा रहेको देखिएको छ। विभिन्न सरकारी निकाय अन्तर्गतका पूर्वाधार निर्माणका काम र खरिद प्रक्रिया अल्पत्र पार्ने 23 ठेकेदार कम्पनीहरू कालो सूचीमा परेका छन्। विभिन्न सार्वजनिक निकायबाट कालो सूचीमा राख्नका लागि सिफारिश भई आए बमोजिम 23 कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय भएको खरिद अनुगमन कार्यालयले जनाएको छ। कालो सूचीमा परेको अवधिभर ती कम्पनीहरू अरू कुनै पनि सरकारी निकायको खरिद प्रणालीमा सहभागी हुन पाउने छैनन्। कार्यालयका अनुसार सड़क डिभिजन कार्यालय हर्कपुर ओखलढुङ्गाको सिफारिशमा पप्पू कोशी एन न्यौपाने जोइन्ट भेन्चर कम्पनीलाई 1 वर्ष 6 महिना र पूर्वाधार विकास कार्यालय ललितपुरको काम अल्पत्र पार्ने नातासा निर्माण सेवालाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। सड़क डिभिजन कार्यालय अन्तर्गत दाङको सिफारिशमा त्रिवेणी निर्माण सेवालाई 1 वर्ष, भरतपुरको सिफारिशमा समृद्ध निर्माण सेवालाई 1 वर्ष र भक्तपुरको काम अल्पत्र पार्ने नवनिर्माण बिल्डर्सलाई 1.5 वर्षका लागि कालो सूचीमा राखिएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन सिन्धुलीको काम अल्पत्र पारेपछि बीकेबी कन्स्ट्रक्सन एण्ड सप्लायर्स सहित अन्य कम्पनीहरू पनि कालो सूचीमा परेका छन्। साना तथा मझौला उद्योगलाई प्रवर्धन गरी बचाए मात्रै जनताको आयस्तर उकास्न सकिने धारणा काठमाडौँमा आयोजित एक कार्यक्रमका वक्ताहरूले व्यक्त गर्नु भएको छ। घरेलु तथा साना उद्योग संघ काठमाडौँको रजत जयन्तीको अवसरमा सोमबार आयोजित समारोहमा बागमती प्रदेश सरकारका पर्यटन उद्योग तथा सहकारी मन्त्री पुकार महर्जनले लघु घरेलु तथा साना उद्योगलाई बचाउने प्रमुख दायित्व सरकारको भएको बताउनुभयो। मन्त्री महर्जनले साना तथा मझौला उद्योग प्रवर्धनको जिम्मा सरकारको रहेको भन्दै त्यस्ता उद्योगलाई बचाएर मात्रै जनताको आयस्तर माथि उठाउन सकिने धारणा राख्नुभयो। महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले बैंकहरूले मन्दीलाई देखाएर लघु घरेलु तथा साना उद्योगमा लगानी गर्न छोडेको र सहुलियतपूर्ण कर्जा पनि हटाउँदा जटिल अवस्था सिर्जना भएको उल्लेख गर्नुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य, अब खेल समाचार। मछिन्द्र फुटबल क्लबले एएफसी कपको प्रारम्भिक छनौटका लागि मंगलबार भूटानको पारो एएफसीसँग प्रतिस्पर्धा गर्दैछ। खेल मंगलबार साँझ 5:30 बजे काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुनेछ। एएफसी कप छनौटको प्ले अफ चरणको पहिलो खेलमा मछिन्द्र पारो एएफसीको सामना गर्न लागेको हो। खेल अघि सोमबार रंगशालामा आयोजित प्री म्याच कन्फरेन्समा दुवै टोलीका कप्तान र प्रशिक्षकले खेलको तयारी राम्रो भएको बताएका छन्। मछिन्द्रका कप्तान विशाल श्रेष्ठले खेलको सम्पूर्ण तयारी सम्पन्न गरेको बताए। उनले टीममा रहेका खेलाड़ीहरूले राम्रो खेल खेल्ने र सोचे जस्तो नतिजा निस्कने धारणा राखे। त्यस्तै मछिन्द्रका प्रशिक्षक किशोर केसीले भूटानको पारो राम्रो टीम भएकाले खेल शुरू भएपछि रणनीतिक बुझेर त्यही अनुसार प्रदर्शन गर्नुपर्ने जिकिर गरे। त्यस्तै पारोका कप्तान र प्रशिक्षकले पनि मछिन्द्र राम्रो टीम भएको र आफूहरू पनि तयारी राम्रो भएको बताएका छन्। मछिन्द्रले मंगलबारको खेल जिते 16 अगस्तमा मोहन बगान सुपर जायन्टको सामना गर्नेछ। उक्त खेल जिते 22 अगस्तमा हुने प्ले अफको फाइनलमा क्लब इगल्स र ढाका अभानीको विजेतासँग मछिन्द्रले खेल्नेछ। मछिन्द्रले शहीद स्मारक ए डिभिजन लिग 2079-80 दोस्रो स्थान हासिल गरी पनि च्याम्पियन चर्च बोइज युनाइटेडले एएफसी क्लब लाइसेन्स नपाएका कारण दोस्रो पटक खेल्ने अवसर पाएको हो। अस्ट्रेलिया र न्यूजील्याण्डमा जारी फिफा महिला विश्वकपमा इङ्ल्याण्डले क्वार्टर फाइनलमा स्थान बनाएको छ। ब्रिस्बेन रंगशालामा भएको खेलमा 10 खेलाड़ीमा सीमित इङ्ल्याण्डले नाइजेरियालाई पेनाल्टी सुटआउटमा 4-0 गोलले पराजित गर्दै 6 पटक क्वार्टर फाइनलमा स्थान बनाएको हो। खेलको निर्धारित समय र अतिरिक्त समयसम्म दुवै टोलीले गोल गर्न नसक्दा खेल ट्राइब्रेकरमा गएको थियो। इङ्ल्याण्डले यसअघि खेलको 5 विश्वकपमा 3 क्वार्टर फाइनल र 2 सेसनमा सेमी फाइनल पुगेको थियो। त्यस्तै सन् 2015 क्यानाडामा भएको विश्वकपमा तेस्रो भएको थियो।
अजय बम अब मौसम आज देशभर सामान्यदेखि पूर्ण बदलिरहेको कोशी मधेश बागमती गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानका साथै अन्य प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र मधेश बागमती गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन र चट्याङ सहित अत्यधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 27.5 डिग्री सेल्सियस न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस वर्षा 41 मिलिमिटर अहिले बिहानको सापेक्षिक आर्द्रता 90%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:31 मा भयो भने सूर्यास्त भरे साँझ 6:49 मा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सदन सञ्चालन गर्ने विषयमा सभामुख सहित प्रमुख तीन दलका शीर्ष नेताको बैठक आज बस्दै सत्तापक्ष र प्रतिपक्ष बीच सहमतिको विकल्प नरहेको सभामुख घिमिरेको भनाई। संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न नेकपा माओवादी केन्द्रका सांसदहरूलाई संसदीय दलका नेता एवं प्रधानमन्त्री प्रचण्डको निर्देशन। ललिता निवास जग्गा प्रकरणमा 3 पूर्व मन्त्री र 1 राज्यमन्त्री विरूद्ध पक्राउ पूर्जी जारी। सुन तस्करी प्रकरणमा सीआईबीद्वारा अनुसन्धान शुरू। लगातारको वर्षासँगै काली खोलामा पहिरो खसेपछि नारायणगढ़ मुङलिन सड़क अवरूद्ध र पूर्वी युक्रेनी शहर पोक्रोभस्कमा रहेको आवासीय भवनमा रूसी मिसाइल आक्रमणमा परि कम्तीमा 5 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।